I'm I'm Dr. Shruti Silva. Today, we'll be talking about how to evaluate a patient with complaint of acute chest pain in emergency department. हामी सबैलाई थाहा छ कि चेस्ट पेन चाहिँ नि कमन क्लिनिकल कमन सिम्पटम हो जो चाहिँ पेशेन्ट इमर्जेन्सीमा प्रेजेन्ट गर्छ र यसले चाहिँ नि रेन्ज अफ डिफरेन्शियल डायग्नोसिस जस्तै बेनाइन कन्डिसनले देखि लिएर एकदम लाइफ थ्रेटनिङ कन्डिसनसँग पनि यसको चाहिँ नि कज हुन्छ सो हामीले इमर्जेन्सीमा चाहिँ नि मिस नहुने लाइफ थ्रेटनिङ कज चाहिँ नि मिस नहुने र छोटो समयमा डिफरेन्शियल डायग्नोसिसहरू एक्सक्लुड गरेर बेनाइन कन्डिसन छ भने डिस्चार्ज गर्ने र एकदम लाइफ थ्रेटनिङ कन्डिसनलाई चाहिँ ट्रिट गर्ने र त्यसको ट्रिट गर्ने चाहिँ हामीले थाहा पाउनुपर्छ र युजुअली चेस्ट कम्प्लेन भन्दाखेरि चेस्ट पेन भनेर हामीले दुई टाइपको डिभाइड गर्छ एउटा चाहिँ एसोसिएटेड विथ कार्डियक कज र अर्को चाहिँ नि एसोसिएटेड विथ नन कार्डियक कज हामी आज चाहिँ नि यहाँ चेस्ट पेन प्रेजेन्ट लिएर आएको कम्प्लेन प्रेजेन्ट लिएर आएको पेसेन्टमा चाहिँ नि एक्युट कोरोनरी सिन्ड्रोमको कति पर्सेन्ट प्रोबेबिलिटी छ र त्यसमा नै हामी कुरा गर्छौँ एक्युट चेस्ट पेन भन्नाले के बुझिन्छ भन्दाखेरि एक्युट चेस्ट पेन जस्तै अट्रोमेटिक चेस्ट पेन कुनै पनि एन्टेरियरली बेस अफ द नोजदेखि अम्बालिकसम्म र पोस्टेरियरली ओसिपिटलको बेसदेखि ब्याक अफ द रिब 12 भर्टिब्रासँग एनी टाइप एनी क्यारेक्टर अफ द पेन जस्तै बर्निङ प्रेसर टाइटनेस त्यस्तो पेनलाई चाहिँ एक्युट चेस्ट पेन भनेर हामी छुटाउन सक्छौँ अब कुनै पनि पेसेन्ट एक्युट चेस्ट पेन लिएर आयो भने चाहिँ कसरी फर्दर हामी इभ्यालुएट गर्ने अब लाइक अदर सर्टन हिस्ट्री डिफिकल्ट एक्जामिनेसन गर्छौँ अनि त्यसपछि हामी इसिजी सर्टन कार्डियक मार्कर्स र रिस्क स्कोरिङ गर्छौँ अब हिस्ट्रीमा सोद्धाखेरि चाहिँ चेस्ट पेन लिएर चेस्ट पेन भन्नाले चाहिँ नि टु टाइपको चेस्ट पेन हुन्छ एउटा क्लासिकल चेस्ट पेन र अर्को चाहिँ नन क्लासिकल चेस्ट पेन क्लासिकल चेस्ट पेन भन्नाले चाहिँ नि जुन टाइपको चेस्ट पेन जसले चाहिँ नि मोर टुवर्ड्स द कार्डियक कज त्यस्तो चाहिँ क्लासिकल चेस्ट पेन भयो नन क्लासिकल भनेको चाहिँ नि सडन टाइप अफ चेस्ट पेन विच इज नट रिलेटेड टु एक्युट कोरोनरी सिन्ड्रोम अर लाइकली चेस्ट कज क्लासिकल चेस्ट पेनको कस्तो क्यारेक्टरिस्टिक हुन्छ भन्दाखेरि जस्तै रेट्रोस्टर्नल चेस्ट पेन अर लेफ्ट एन्टेरियर चेस्ट पेन सर्टन टाइप जस्तो क्रसिङ टाइटनेस प्रेसर अब यो चाहिँ सर्टन एक्जर्सनले चाहिँ एक्जाजरेट गर्छ र रेस्टले चाहिँ रिलिभ गर्न सक्छ अर्को भनेको चाहिँ यसको टिपिकल रेडिएसन हुन्छ टिपिकल रेडिएसन टु द सोल्जर ज नेक अनि एसोसिएटेड सिन्ड्रोममा चाहिँ एक्सेसिभ स्वेटिङ सर्टनेस अफ ब्रेथ अनि अर्को भनेको चाहिँ पेसेन्ट मे हेभ नजिया अर भमिटिङ अब नन क्लासिकल प्रेजेन्टेसन भनेको चाहिँ नि नन क्लासिकल प्रेजेन्टेसन यो चाहिँ मोस्टली कमन फिमेलहरूमा वा डायबेटिक एलर्ली पेसेन्ट अरू पेसेन्ट विथ साइकेट्रिक डिजिज अर वा मेन्टल अल्टर स्टेटस हुन्छ यो भनेको चाहिँ नि नन क्लासिकल चेस्ट सिम्पटम्स चाहिँ which may last about seconds or which may be constant for hours to days without any change in intensity of the pain. अब हामीले नन क्लासिकल चेस्ट पेन सिम्पटम लिएर आएको छ र सर्टन रिस्क जस्तै वुमन डायबेटिकहरू छ भने वी शुड अल्सो थिङ्क अबाउट एक्युट कोरोनरी सिन्ड्रोम इन दिस केस अब हाम्रो हिस्ट्री लियो अब पेसेन्टलाई चाहिँ नि पेन कस्तो छ भनेर सोध्यो पेनको डिटेल हिस्ट्री लियो र पेनको हिस्ट्री लिँदा लिँदै पनि हामीले ब्याक अफ द माइन्ड यो पेसेन्टलाई चाहिँ नि एमआई हुने चान्सेस छ कि छैन भनेर चाहिँ सोच्नुपर्छ जस्तै हामीले पेनको क्यारेक्टर सोद्धाखेरि यदि पेसेन्टको पेन चाहिँ नि बोथ आर्मतिर रेडिएट भएको छ भने इट हेज मोर लाइकलीहुड रेसियो टु हेभ अ मायोकार्डियल इन्फेक्सन than the patient whose pain radiate to right shoulder or right arm. अरू एसोसिएटेड सिम्पटममा चाहिँ नि अघि भने जस्तै रेडिएसन टु बोथ आर्म छ भने चाहिँ इट हेभ 2.5% मोर चान्स अफ बिङ
of having myocardial infarction अर्को associated with exertion छ अनि most भनेको 3.35 more times of likelihood of having myocardial infarction if the patient says that he had similar episode of pain when he had previous ischemia. So patient लाई चाहिँ नि यो हामीले सोध्नु पर्छ पहिला पनि भएको थियो कि थिएन र पहिलाको जस्तै नै छ भनेर यो चाहिँ सबै सोध्नु पर्ने हुन्छ. यो सडन सिम्पटम्स को हामीले सोधेपछि पनि हामीले डिफरेन्शियल डायग्नोसिस चाहिँ नि रिड्युस गर्न सक्छौं. र फिजिकल एक्जामिनेसन अब एक्युट कोरोनरी सिन्ड्रोम को कुनै पनि डेफिनेटिभ फिजिकल एक्जामिनेसन फाइन्डिङ चाहिँ हुँदैन. अनि नर्मल फिजिकल एक्जामिनेसन भएर पनि वी क्यानट एक्सक्लुड दैट दिस इज नट एक्युट कोरोनरी सिन्ड्रोम. अब कुनै अब सर्टन फिजिकल एक्जामिनेसन जस्तै पेशेन्टको ब्लड प्रेसर इन्स्टेबिलिटी हार्ट रेटमा रिदम इन्स्टेबिलिटी अर्को भनेको न्यू मर्मर बाइलेटरल चेस्ट क्रैकल्स अनि अर्को चाहिँ नि चेस्ट वाल टेन्डरनेस छ भनेर चाहिँ हामीले मायोकार्डियल इन्फार्क्सन रुल आउट गर्न चाहिँ सक्दैनौँ किनभने 15% अफ द पेशेन्ट विथ कन्फर्म एक्युट इन्फार्क्सन ह्याड रिप्रोड्युसिबल चेस्ट वाल टेन्डरनेस. अब हामीले कुरा गर्यौं कस्तो सिम्पटम लिएर आयो भने चाहिँ मोर प्रोबेबल अफ एक्युट एमआई हुन्छ अर एक्युट कोरोनरी सिन्ड्रोम हुन्छ. अब अर्को भनेको चाहिँ नि सिम्पटम्स व्हिच आर नट एसोसिएटेड विथ मायोकार्डियल इन्फार्क्सन. यो भनेको जस्तै टेन्डर चेस्ट वाल हुँदैमा एक्युट मायोकार्डियल इन्फार्क्सन हुँदै नहुने हैन तर 15% पेशेन्टमा चाहिँ नि टेन्डरनेस हुन्छ. जस्तै रेडिएसन टु द एब्डोमेन छ प्लुराइटिक चेस्ट पेन छ भन्ने चाहिँ नि लेस लाइकली द सिम्पटम इज एसोसिएटेड विथ मायोकार्डियल इन्फार्क्सन. अब हिस्ट्री फिजिकल एक्जामिनेसन गरेपछि हामीले सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुनै पनि पेशेन्टको एक्युट कोरोनरी सिन्ड्रोम सस्पेक्ट गरेको छ भने चाहिँ इसिजी इज मोस्ट इम्पोर्टेन्ट. इआरमा कुनै पनि पेशेन्ट चेस्ट डिस्कम्फर्ट लिएर आएको छ भने we should perform ECG within 10 minutes. अब 10 minutes भन्दा we should do ECG as fast as possible. किनभने we should यसले गर्दा चाहिँ नि कुनै पनि ST elevation आएको छ भने हाम्रो डायग्नोसिस हुन डिले हुँदैन र डायग्नोसिस अर्ली भयो भने रिपर्फ्युजन गर्न हामीलाई मोर टाइम हुन्छ र यसले गर्दा चाहिँ पेशेन्टको आउटकममा पनि इम्प्रुभ गर्छ. ECG मा के भने ECG गर्ने मात्र हैन ECG गरेर हामीले एक्युरेटली इन्टरप्रेट गर्न पनि सक्नु पर्छ. अब डेफिनेटली नर्मल ECG आयो भन्दैमा यसको मायोकार्डियल इन्फार्क्सन एक्युट कोरोनरी सिन्ड्रोम हुँदैन भन्ने हुँदैन किनभने अ नर्मल ECG इज अल्सो इन्डिपेन्डेन्ट रिस्क फ्याक्टर फर मिस्ड एक्युट मायोकार्डियल इन्फार्क्सन एन्ड इनएप्रोप्रिएट इमर्जेन्सी डिस्चार्ज इमर्जेन्सी डिपार्टमेन्टको डिस्चार्ज. So 57% of patients who have MI had a diagnostic ECG changes, whereas 35% have non-specific changes, and 8% have a normal ECG changes. Normal ECG. So whenever we suspect a patient to have acute coronary syndrome following the history and physical examination, if the first ECG is normal, we should repeat the ECG in 15 to 30 minutes interval and compare the ECG changes to the prior ECG. हामीले अर्को भनेको चेस्ट एक्सरे चाहिँ नि एक्युट कोरोनरी सिन्ड्रोम डायग्नोज गर्न भन्दा पनि हामी अरु डिफरेन्शियल डायग्नोसिस चाहिँ नि एक्सक्लुड गर्न गरिन्छ. कार्डियक बायोमार्करमा चाहिँ नि यो cardiac biomarker like cardiac troponins, they are used as diagnosis or for risk stratification or अर्को भनेको चाहिँ prognostic significance को लागि पनि यो हेल्प हुन्छ. तर कुनै पनि यस्तो पर्फेक्ट कार्डियक मार्कर छैन जसले चाहिँ 100% अर्ली सेन्सिटिभिटी 100% स्पेसिफिसिटी र ले एएमआई डायग्नोज गर्न सक्छ. हामीले कमनली युज हुने चाहिँ नि CKMB. अब यो हाम्रो जुन कार्डियक मार्कर पठाइराको छौ हामी यो चाहिँ नि
कति आवर्स ब्लडमा देख्छ, कति आवर्समा पिक हुन्छ र ब्लडमा कति समय चाहिँ देखिन्छ भन्ने चाहिँ हामीले थाहा पाउनुपर्छ। जस्तै CKMB चाहिँ सुरु it is detectable within 4 to 6 hours. It reaches peaks up to 12 to 24 hours and it gets normal within 2 to 3 days. अर्को भनेको troponin I. Troponin I चाहिँ it peaks during 1 to 2 days and it stays there for almost 7 to 10 days. कार्डियक ट्रोपोनिनको कुरा गर्दा जति एलिभेट हुन्छ यसको चाहिँ 30 डेज चाहिँ कार्डियक डेथको रिस्क चाहिँ धेरै हुन्छ। अब यसको चाहिँ जति नै हायर भ्यालु छ एडभर्स कार्डियक इभेन्ट हुने चाहिँ धेरै चान्सेस हुन्छ। अर्को भनेको चाहिँ इभन इन द पेशेन्ट हु डु नट ह्याभ चेस्ट पेन एलिभेसन अफ कार्डियक ट्रोपोनिन ह्याभ वर्स प्रोग्नोसिस। अर्को थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ नि ट्रोपोनिन इन्क्रिज हुँदैमा सबै पेशेन्टमा चाहिँ नि मायोकार्डियल इन्फ्राक्सन चाहिँ हुँदैन। अब सर्टन अरू कन्डिसन छ जसले चाहिँ नि हाम्रो ट्रोपोनिन इन्क्रिज गरिरहेको हुन्छ, जस्तै कार्डियक कन्ट्युजन भएको छ, कुनै पनि पेशेन्टको ट्याकिअरिथमिया अर ब्राडिअरिथमिया छ, एक्युट अर क्रोनिक कन्जेस्टिभ हार्ट फेलियर छ, or after certain cardiac procedure like cardiac stenting, cardiac surgery, or patient with pulmonary hypertension or pulmonary embolism, यिनीहरुमा पनि कार्डियक ट्रोपोनिन चाहिँ इन्क्रिज भएको देखिएको छ। अर्को यो नयाँ भनेको चाहिँ नि हाई सेन्सिटिभिटी कार्डियक ट्रोपोनिन हो। यो चाहिँ नि 5th जेनेरेसन कार्डियक ट्रोपोनिन हो। यसले चाहिँ प्रिसाइज क्वान्टिफिकेसन अफ कार्डियोमायोसाइट इन्जुरी गराउँछ। यसको सेन्सिटिभिटी भनेको चाहिँ नि 94 to 95 compared to cardiac troponin. अब यसले चाहिँ नि अर्ली डिटेक्सन अफ मायोकार्डियल इन्जुरी गर्न हेल्प गर्छ। अर्को भने higher the level of high sensitivity cardiac troponin, higher is the likelihood of presence of MI. कार्डियक मार्करको कुरा गर्दाखेरि चाहिँ नि अब यसको डायग्नोस्टिक एक्युरेसी कति छ भन्दा CPK-MB को चाहिँ 4 to 8 आवर्समा 84% र 8 to 12 आवर्समा 94% छ। ट्रोपोनिनको सेन्सिटिभिटी सुरुमा 4 to 8 आवर्समा 74 छ अनि 8 to 12 आवर्समा चाहिँ 88% ले चाहिँ बढेको छ। तर after 12 hours troponin level is 100% sensitivity, whereas CPK-MB level becomes less sensitive. Sensitivity of 2 high sensitivity cardiac troponin samples drawn within 3 hours of presentation is approximately 100% sensitivity. Now, going to the ECG changes, which increases the probability of myocardial infarction. सबभन्दा 11 times more likelihood ratio भएको चाहिँ any ST elevation. ECG मा कुनै पनि ST elevation छ भने चाहिँ नि यसको MI हुने चाहिँ चान्सेस बढी हुन्छ। त्यसपछि अर्को भनेको न्यू कन्डक्सन डिफेक्ट, त्यसपछि आउँछ न्यू ST elevation more than 1 mm, any new Q wave, any Q wave, the most भनेको चाहिँ most sensitive or any ST elevation. There are certain risk scoring which are present. Only recently भएको चाहिँ 2008 मा published भएको चाहिँ heart score हो र यसले चाहिँ नि endpoint prediction of MI within 6 weeks चाहिँ नि कस्तो यो cardiac adverse event के छ भन्ने चाहिँ predict गर्छ। हार्ट स्कोरिङमा के पर्छ भन्दाखेरि जस्तै एच भनेको हिस्ट्रीमा चाहिँ नि हाइली सस्पिशियस, मोडरेटली सस्पिशियस और स्लाइटली सस्पिशियस भयो। अनि ईमा ECG चेन्जमा चाहिँ नि सुरुमा भनेको सिग्निफिकेन्ट एसिड डिप्रेसन, अब अर्को चाहिँ नन स्पेसिफिक रिपोलराइजेसन हुन्छ, अर्को चाहिँ नर्मल छ भने 0। अब HA मा चाहिँ एज मोर देन or equal to 65 years
2 point भयो अनि 45 देखि 65 सँग 1 point भयो लेस देन 45 इयर्स छ भने चाहिँ 0 point हुन्छ अब रिस्क फ्याक्टरमा चाहिँ नि के हुन्छ रिस्क फ्याक्टरमा डायबिटिक current or recent less than 1 month smoker a patient with hypertension a family history of coronary artery disease and obesity मतलब यो चाहिँ रिस्क फ्याक्टर हो यदि कुनै पनि पेशेन्टलाई 3 or more than रिस्क फ्याक्टर छ अथवा हिस्ट्री अफ कोरोनरी आर्टरी डिजिज छ भने यो 2 point हुन्छ र 1 or 2 रिस्क फ्याक्टर छ भने 1 point हो अनि अर्को भनेको चाहिँ कार्डियक मार्कर ट्रोपोनिन चाहिँ सुरुको more than equal to 3 times the upper limit छ भने 2.5 1 to less than 3 छ भने 1.5 or normal limit छ भने 0 अब यो चाहिँ टोटल स्कोर 10 हुन्छ टोटल स्कोर 10 भएको र अब हामीले चाहिँ नि स्कोर गर्दा जस्तै 0 to 3 आयो भने चाहिँ नि we can discharge home 4 to 6 आएको छ भने admit for clinical observation 7 to 10 आएको छ भने अर्ली इन्भेजिभ थेरापी चाहियो अनि किन यो गरेको भन्दाखेरि चाहिँ नि जस्तो 0.3% आएको छ भने ओभर द नेक्स्ट 6 years he have only 2 to 5% of adverse event र 7 to 10 छ भने high chance more than 70% chance of adverse event over next 6 weeks छ त्यो भएर चाहिँ हामीले यो पेशेन्टलाई चाहिँ अर्ली इन्भेजिभ स्ट्र्याटेजीको लागि चाहिँ नि पठाउनु पर्ने हुन्छ There are certain high risk criteria for chest pain, which is suggestive of acute coronary syndrome. It's the history the stomach so ongoing chest pain more than a minute. अर्को भनेको चाहिँ हिस्ट्रीमा prior PCI in last 6 months or prior CABG, clinical finding hypotension, tachycardia, pulmonary edema, likely due to ischemia or acute heart failure, new systolic murmur पायो भने more high risk भयो अर्को ECG मा dynamic ST changes or new left or right bundle branch block, sustained ventricular tachycardia or high degree AV block. Biomarkers मा चाहिँ नि elevated cardiac troponin score मा चाहिँ heart score more than equal to 7 भयो भने high risk factor भयो अब अर्को यो चाहिँ fourth definition of MIC classification चाहिँ नि 5 वटा टाइपको छ फर्स्ट टाइप भनेको टाइप 1 myocardial infarction यो चाहिँ the myocardial infarction which are related to coronary artery disease or यो thrombus को लागि चाहिँ नि टाइप 1 भयो टाइप 2 भनेको myocardial infarction secondary to ischemia or increase oxygen demand or decrease supply. Type 3 भनेको sudden unexpected cardiac death often with symptoms suggestive of myocardial ischemia. Type 4 is related to percutaneous coronary invasion and it is divided into 4A and 4B. Type 5 myocardial infarction is related to cardiac surgery. अब हामीलाई यो क्लिनिकली मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ टाइप 2 र टाइप 1 हो टाइप 1 भनेको एज आई टोल्ड यो चाहिँ एथेरोथ्रोम्बोटिक कोरोनरी आर्टरी डिजिजको कारणले चाहिँ हुन्छ आइदर ड्यू टु प्लेग रप्चर और इरोजन भएको कारणले चाहिँ नि यो चाहिँ टाइप 1 इन्फेक्सन टाइप भयो अब यसको डिटेक्सन क्राइटेरिया भनेको अलरेडी यो at 2 value ma 1 value of cardiac troponin more than 99% with at least following symptoms like symptoms of MI, new ischemic ECG change, development of pathological Q waves or imaging evidence ma chai ni coronary angiogram ma dekyo भन्ने चाहिँ यसको डायग्नोस्टिक क्राइटेरिया भयो अर्को क्लिनिकली मोस्ट क्लिनिकल हामीले प्रेजेन्ट गर्ने चाहिँ टाइप 2 myocardial infarction हो यो चाहिँ ड्यू टु इम्ब्यालेन्स बिट्विन अक्सिजनको डिमान्ड र सप्लाईको इम्ब्यालेन्स भयो भने चाहिँ यो हुन्छ अब यो यसको क्राइटेरिया चाहिँ सेम छ एटलिस्ट 1 भ्यालु अफ दुईटा भ्यालुमा 1 भ्यालु अफ कार्डियाक ट्रोपोनिन मोर देन 99% and evidence of imbalance between oxygen demand and supply and following at least one of the following like for symptoms of acute myocardial ischemia new ischemic ECG changes development of pathological Q waves or imaging evidence of new loss of viable myocardium
or new regional warm motion abnormality. Type 2 myocardial infarction चाहिँ किन हुन्छ भने यो चाहिँ नि मेन रिजन अक्सिजन सप्लाई र डिमान्डको इम्ब्यालेन्स भएर हुन्छ। जस्तै फिक्स कोरोनरी एथेरोस्क्लेरोसिस छ, कोरोनरी एम्बोलिजम भयो, पेशेन्ट हाइपोटेन्सिभ छ, सिभियर एनेमिया छ, पेशेन्टलाई सिभियर रेस्पिरेटरी फेलियरमा छ भन्ने चाहिँ यसको कज हुन सक्छ। अर्को भएर चाहिँ अब कसरी मायोकार्डियल इन्जुरी चाहिँ इन्टरप्रेट गर्ने। अब कुनै पनि पेशेन्टको कार्डियाक ट्रोपोनिन मोर देन 99% आयो भने चाहिँ हामीले यसलाई फेरि अब्जर्भ गर्छ। अब्जर्भ भनेको 3 to 6 आवर्समा फेरि रिपिट गर्ने। 3 to 6 आवर्समा फेरि रिपिट गर्दाखेरि चाहिँ द ट्रोपोनिन लेभल इज स्टिल स्टेबल छ भने चाहिँ यसले चाहिँ क्रोनिक मायोकार्डियल इन्जुरीको चाहिँ इन्जुरी इन्डिकेट गर्छ। जस्तै स्ट्रक्चरल हार्ट डिजिज, पेशेन्टको सिकेडी हुन सक्छ। इफ ट्रोपोनिन चाहिँ राइज अर फल भएको छ भने दुई टाइप हुन सक्छ। एउटा चाहिँ विथ एक्युट इस्केमिया, विदाउट एक्युट इस्केमिया भनेको जस्तै जहाँ चाहिँ एक्युट मायोकार्डियल इन्जुरी भएको हुन्छ, जस्तै एक्युट हार्ट फेलियर और मायोकार्डाइटिस। विथ इस्केमिया भने चाहिँ टु टाइप्स हुन्छ। एउटा ड्यू टु रिलेटेड टु एथेरोस्क्लेरोसिस अर थ्रोम्बोसिस, अर्को भनेको चाहिँ इम्ब्यालेन्स बिट्विन अक्सिजन डिमान्ड एन्ड सप्लाई। एथेरोस्क्लेरोसिससँग जो रिलेटेड छ त्यो चाहिँ टाइप 1 हो, जस्तै प्लेग रप्चर अनि इरोजन भयो भने ट्रिगर गर्छ। टाइप 2 एमआई भनेको जस्तै सिभियर हाइपरटेन्सन, सस्टेन टाइकिकार्डिया, रेस्पिरेटरी फेलियर भयो भने चाहिँ टाइप 2 एमआई। Now going to the summary, अब हामीले सुरुदेखि डिस्कस गरे चेस्ट पेन भनेको चाहिँ नि इट क्यान रेन्ज फ्रम बेनाइन कन्डिसन टु सिभियर लाइफ थ्रेटनिङ कन्डिसन। अनि हाम्रो लाइक चाहिँ एकदम यो डायग्नोस्टिक एक्युरेसी चाहिँ हामीले सर्ट टाइममा कुन चाहिँ नि बेनाइन हो, कुन चाहिँ लाइफ थ्रेटनिङ हो भनेर चाहिँ यसलाई डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ। अर्को भनेको we should always think about unusual symptoms in certain patients. जस्तै एउटा फिमेल डायबेटिक पेशेन्ट आयो, unusual symptom लिएर आएको छ भने we should think that this can be acute coronary syndrome. अर्को भनेको कुनै पनि पेशेन्ट चेस्ट पेन सिम्पटम लिएर आएको छ अथवा चेस्ट डिस्कम्फर्ट लिएर आएको छ भने we should perform ECG as fast as possible, probably within 10 minutes of arrival. अर्को भने even with patient with normal ECG, it can be acute coronary syndrome. अनि त्यसपछि आउने भनेको हामीले cardiac biomarker should be ordered at presentation and at least every 6 to 8 hours after presentation if we suspect acute coronary syndrome. अनि त्यसपछि हामी पेशेन्टलाई हार्ट स्कोरिङ गराउने। हार्ट स्कोरिङ गर्दा चाहिँ नि कुन पेशेन्ट हु हेभ हाई रिस्क, कुन पेशेन्टलाई चाहिँ हाई रिस्क छ, कुन पेशेन्ट लो रिस्कमा छ, कुन पेशेन्टलाई कहिले फलोअप भन्ने चाहिँ हुन्छ। अर्को भनेको चाहिँ नि एमआई को टाइप्सहरु डिफरेन्शिएट गर्ने। क्लिनिकली इम्पोर्टेन्ट भनेको टाइप 1 र टाइप 2 हो। So just saying the fastest way to get attention in the ER is to utter the word chest pain. अब chest pain भन्ने बित्तिकै पेशेन्टले पनि अटेन्सन पाउनु पर्ने भयो र डाक्टरले पनि पेशेन्टको अटेन्सन गर्नु पर्ने भयो। So thank you.